बाबालाई यो चाहिँ मैले चाहिँ यो चिसोमा यसरी रिल्दुक खान लागेको छु। रिल्दुक तपाईहरुलाई धेरैजनालाई थाहा छ होला। हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ चिसो मौसम छ अनि पत्ताले टाक्सिन्डु डाँडातिर चाहिँ हिउँ पनि पऱ्यो रे अलिअलि। अनि यहाँ सल्लेमा चाहिँ परेको छैन तर पानी चाहिँ पऱ्यो आज दिउँसो। अनि आज चाहिँ मैले त्यही भएर तातो रिल्दुक बनाउन लागेको छु। अनि आलु पनि उसिनेर रेडी गरेको छु। अनि बाबा त्यहाँ हुनुहुन्छ, बाबाको लागि विशेष चाहिँ बाबा खोकिराख्नु भएको छ नि त, त्यही भएर मैले चाहिँ रिल्दुक, तातो रिल्दुकले खोकी चट पार्छ, त्यही भएर चिसो चाहिँ हटाउँछ, त्यही भएर मैले चाहिँ बनाउन लागेको छु। अनि यो आलु अब उसिनेर रेडी छ, अब यसलाई ताज्नु पर्ने हुन्छ। अनि यसमा चाहिँ आलु उसिनेको छु, धेरै पाकिसक्यो होला जस्तो लागिरहेछ। कसलाई यो रिल्दुक मनपर्छ कमेन्ट गरिदिनु होला गाइज। प्रायः रिल्दुक सबैको फेभरेट नै हुन्छ। बढी पाकिन छ, ठिकै छ। आलुलाई चाहिँ 2-3 सिटी लाएर भए पनि नलाइ भए पनि अब मजाले पाक्न दिने हैन, यतिको प्र्याक प्र्याक यसरी फुट्ने गरी। यस्तो चाहिँ अब कुट्न सजिलो हुन्छ नि त, मजाले गिल्लो हुन्छ। एकछिन सेलाउनको लागि राखिदिन्छु। रिल्दुक बन्नुमा चाहिँ मेन रोल चाहिँ टिमुर र लसुनको हुन्छ। अनि त्यसपछि आलु अब चाहिँ म धनियाँ लिन जाँदैछु। मैले चाहिँ यहाँ बाहिर धनियाँ रोपेर राखेको छु, कहिले काहीँ चाहिन्छ भनेर। कस्तो राम्रो भएको छ, दामी। यो पनि लिएर जान्छु। प्याज गोटै आउँछ जस्तो छ। यो चाहिँ लास्टै बाक्लो भएको छ, अलि सप्रिँदैन, बोटै बाटो खेल्नुपर्छ, नत्र पात पात मात्र खाँदैन हुन्छ। ठिक्कको बनाउनु पऱ्यो क्या यसलाई छाटेर। यति भए पुग्छ, यति लिए। अब यसलाई छोडिदिनुपर्छ, लास्टै शीत आउँछ। आज त पानी परिरहेछ। अब यसलाई धुन लाग्दिँदैछु। रिल्दुकको लागि चाहिने यो टिमुर, लसुन, धनियाँ, प्याज र धनियाँको पत्ता। अनि त्यसपछि यो अमिलो भिन्डी लिएको छु। अब चाहिँ म आलु ताच्न थाल्छु। यो धेरै सेलायो भने फेरि टाँसिँदैन, भरे च्याप च्याप हुनुपर्छ क्या। अब ताचिसकेर भिडियो लिन्छु। आलुको बोक्रा उक्काएर रेडी गरेर राखेको छु। अब चाहिँ यसलाई कुट्न थाल्छु। कुट्नुपर्छ, यसलाई मसिनो हुने गरी यसलाई कस्तो पेस्ट बनाउने हो। अब चाहिँ कुट्न सुरु गर्नुपर्छ। आलुलाई कुटेर यतिको लेदो बनाइसकेँ, मैदा मुछेको जस्तो भयो नि त। अब यो चाहिँ भात ढिरो जस्तो भइसकेको छ। अब यसलाई सुप बनाउने अनि त्यसमा खाने हो। अनि यो कुट्न चाहिँ लास्टै गाह्रो हुन्छ हैन, यतिको बनायो भने इनफ चल्छ। अनि यसले कुट्न ओखलीमा भए सजिलो हुन्छ, अनि यसले कुट्न चाहिँ लास्ट गाह्रो छ।
फर्स्टमा चाहिँ यसलाई पिस्नुपर्ने हुन्छ यो टिम्बुर र लसुनलाई हावा नछिरेको टिम्बुर भए चाहिँ यति धेरै टिम्बुर चाहिन्न 1-2टा 4-5वटा लगाएपछि इनफ हुन्छ तर यहाँ यसमा चाहिँ हावा छिरेको छ प्लास्टिकमा राखिएको थियो बास्नै नआउने भइसकेको छ यति भए चाहिँ बल्ल ठिक्क हुन्छ टिम्बुरलाई कुटेर यतिको धुलो बनाएँ अनि यसलाई चाहिँ छुट्टै राख्छु यतिको भएपछि हुन्छ अब चाहिँ सुप बनाउन सुरु गर्नुपर्छ है गाइस अहिले चाहिँ कराईमा सुप बनाउनको लागि तेल लगाइदिँदैछु अब चाहिँ कराई तातिएको छ अब जिरालाई पड्काउने बेला आएको छ जिरा मेथीलाई यसपछि हामीले लगाउनु पर्ने हुन्छ लसुनको पेस्ट मैले यो अमिलोलाई राखिदिन्छु यतिकै अहिले यो टिम्बुरलाई नि लगाइदिन्छु यसमा अलिक कम लगाउँछु भरि यो चाहिँ कडा छैन रहेछ भने चाहिँ अरू अब चाहिँ सुपमा मैले बेसार पनि राखिदिएको छु यति भए हुन्छ नुन राख्दैछु सुप चाहिँ उम्लिसकेको छ कस्तो मिठो देखाएको छ तर अलि बढी मैले अमिलो राखेँ जस्तो लाग्यो अनि थोरै सोया सस राख्दैछु सोया सस चाहिँ फर्स्ट ट्राई हो कस्तो अब दामी देख्दो रहेछ यो रिल्दुकलाई यसमा हालिदिने अनि खाने हो यसरी लाउने हो सबै रिल्दुकलाई रिल्दुकको फाइनल लुक्स चाहिँ यही हो दामी देखेछ हेर्दै खाउ लाग्ने बाबालाई यो चाहिँ मेरो पनि भइसक्यो बाबाले खाँदै हुनुहुन्छ मिठो छ तर टिम्बुर चाहिँ आएन छ स्वादै मैले चाहिँ खाइसकेँ अब फेरि थप्नुपर्ने हुन्छ बाबाले चाहिँ अलिक ढिलो खानुहुन्छ बाबा चाहिँ खाएर नि गइसक्नु भयो बाबालाई पुग्यो अरे अनि म चाहिँ फेरि अर्को प्लेट खान लागेको छु मलाई चाहिँ मिठो लाग्छ फ्यामिलीमा सबैलाई मिठो लाग्छ अनि हामी कोही कोहीको त फेभरेटै हो अनि सबैले खान्छौँ बच्चादेखि ठुलो सबैले फ्यामिलीमा मिठो लाग्छ यो सोलोमा धेरै प्रख्यात छ हामी फेरि पनि खान लागेको छु हामीले चाहिँ यो जाडोमा यसरी टक्क तातो रिल्दुक बनाएर खायौँ अब खाने पाला तपाईहरु अहिलेसम्म खानुभएको छ भने चाहिँ रिल्दुक ट्राई गर्नु होला आजको लागि चाहिँ यो भिडियो यति नै थ्यांक यू सो मच गाइज फर वाचिङ